मंसिर 16 गते उपनिर्वाचन हुने स्थानमा सार्वजनिक बिदा दिन निर्वाचन आयोगको सरकारलाई सिफारिस। मतदाताको लागि मतदान गर्न सहज वातावरण बनाउन आग्रह। राष्ट्रपतिका सभापति रवि लामिछानेले आज काठमाडौँ ल्याइरहे। सहकारी ठगी अभियोगमा पोखरामा बयान सकिएकाले काठमाडौँ ल्याइरहे। सोमबार शेयर बजार 15.83 अङ्कले वृद्धि हुँदा 6 अर्ब 34 करोड माथिको शेयर कारोबार। कुल 169 कम्पनीको मूल्य बढ्दा 67 घट्यो 9 को स्थिर। मानव तस्करीको आरोपमा पक्राउ परेका कोशीका पूर्व मन्त्री लीला वल्लभ अधिकारीलाई सोमबार क्लिन चिट पाएसँगै रिहा। प्रारम्भिक अनुसन्धान पछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दायर नगर्ने निर्णय। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त। 11 महिनादेखि रिक्त रहेको उक्त पदमा सरकारले श्रेष्ठलाई 4 वर्षका लागि अध्यक्षमा नियुक्त। अघिल्लो दिन प्रति तोला 15,900 रुपियाँले घटेको सुन मंगलबार फेरि 2,600 रुपियाँले गिरावट। सुनको भाउ प्रति तोला 1,48,700 रुपियाँ कायम। पाकिस्तानमा जारी नेत्रहीन क्रिकेट विश्वकपमा नेपालको पहिलो जित। सोमबार भएको आफ्नो तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले हरायो। अमेरिकी सरकारले युक्रेनलाई आफ्नो लामो दूरीको JASSM ब्लास्टिक मिसाइल सहयोग गर्ने। रुसको कम्तीमा 30 वटा एयरबसमाथि निशाना लगाउन सकिने। इजरायल र लेबनान बीच युद्धविरामको सम्झौता गर्ने तयारी। यसबारे छलफल गर्न इजरायलको मन्त्री परिषद बैठक बस्दै बैठकमा 60 दिन युद्धविराम गर्ने घोषणा। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभावका कारण पहाडी भूभागमा आंशिक बदली रहने, तराईका केही स्थानमा हल्का हुस्सू लाग्ने र बाँकी भूभागमा मौसम सफा रहने।